नमस्ते। यो काठमाडौँको मुलपानी स्थित रहेको मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियम हो र यो लोअर मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियममा बागमती वुमेन इलाइट कप धमाधम भइरहेको छ र यस लोअर मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियममा डेली जस्तो नै म्याच हुने गर्दछ र यस मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियमको कुरा गर्दा स्थापना भइरहेको लगभग 13-14 वर्ष भइसक्यो र केही पनि काम भएको थिएन। तर यो वर्ष यहाँ धेरै काम भएको छ। हजुरहरू देख्दै हुनुहुन्छ यो जोरपाटी साखु जाने सडक हो र यहाँ यस स्टेडियमको अगाडि पार्किङको काम धमाधम भइरहेको छ। साथै देख्न सक्नुहुन्छ प्याराफिट, मिडिया बक्स, ड्रेसिङ रुम आदि धमाधम बनिसकेको छ र प्लास्टरको काम पनि लगभग सिधिसकेको छ र यस क्रिकेट स्टेडियमको यस मेन गेटमा प्लास्टर हुने काम धमाधम अघि बढिरहेको छ र देख्न सक्छौँ हामी यस वर्ष यस स्टेडियममा धेरै काम भयो र हामी आशा गर्दछौँ यहाँको कामले चाँडै सम्पन्न होस् र नेपाली खेलाडी तथा विभिन्न खेलप्रेमीहरूलाई सजिलो होस् र देशको पहिचान गर्न पनि खेल क्षेत्रको ठुलो आवश्यकता हुने गर्दछ। सोही कारणले गर्दा नेपालमा रहेका क्रिकेट स्टेडियमको पनि विकास हुनु अत्यन्तै आवश्यक छ र देख्न सक्दछौँ हामी मुलपानी क्रिकेट स्टेडियममा धेरै काम भएको छ र अप्पर मुलपानी क्रिकेट स्टेडियममा पनि ग्राउन्डको काम धमाधम नै भइरहेको छ र यो क्यानको निजी ग्राउन्डमा चाँडो काम हुन अत्यन्त आवश्यकता देखिन्छ र साथीहरू भिडियो पुरै हेर्नुहोला। यो मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियमको लेटेस्ट आजकै भिडियो हो र यस हाम्रो नेपाल भित्र युट्युब च्यानल हजुरहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथै लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला, जसले गर्दा हाम्रो नयाँ अपडेट हजुरहरूले तुरुन्त पाउनुहुनेछ। भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।